ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुंजगामिनो। महाम्भोधेस्तीरे कनकरुचिरे नीलशिखरे वसन् प्रासादान्त सहज बलभद्रेण बलिना सुभद्रा मध्यस्थ सकल सुरसेवावसरदो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर र त्यसलाई अनुमोदन समेत गरेर रहनुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरहरूले यो च्यानलबाट सनातन धर्मका विभिन्न पक्षहरुमा विभिन्न चाडपर्वहरु सम्बन्धी प्रसंगहरुमा त्यसैगरी भगवत चिन्तनका प्रसंगहरुमा त्यसैगरी तत्त्व ज्ञानका प्रसंगहरुमा निष्काम कर्म आदि विभिन्न प्रसंगहरुमा हजुरहरूले जुन चर्चा परिचर्चाहरु सुन्नु भएको छ, अनुमोदन गर्नुभएको छ, समर्थन गर्नुभएको छ, यसबाट हामीहरु अत्यन्त कृतकृत्य भएका छौं। हामीहरु पनि धन्य धन्य भएका छौं। आज त्यही प्रसंगमा हाम्रा अगाडि भगवान जगन्नाथका जो रथयात्राका प्रसंग आइरहेका छन् र यो आषाढ शुक्ल द्वितीयामा जो रथयात्रा सुरु हुन्छन् र भगवानलाई निरन्तर 7 दिनसम्म जो बाहिर रथमा राखिन्छ र भगवान जगन्नाथ होइबक्सियो श्रीकृष्ण, त्यसैगरी भगवान बलभद्र बलरामजी होइबक्सियो, त्यसैगरी उहाँहरुको बहिनी देवी सुभद्राजी हुनुहुन्छ। उहाँहरु जो जगन्नाथ पुरीमा निवास गरिबक्सेको छ र उहाँहरुको जो दिव्य रथयात्रा हुन्छ ती रथयात्राका प्रसंगमा हजुरहरुसँग म चर्चा परिचर्चा गर्न लागेको छु। र यी जो नीलाञ्चल भनेर जसलाई भनिन्छ, नील पर्वत पनि भनिन्छ, नीलाचल पनि भनिन्छ, जगन्नाथपुरी पनि भनिन्छ र यी जगन्नाथपुरी अत्यन्त पवित्र तीर्थ हुनुहुन्छ। यहाँ हाम्रा आर्यावर्तका जो अष्टपुरीहरू हुनुहुन्छ, 8 वटा अत्यन्त जो पवित्र पुरीहरू हुनुहुन्छ, ती पुरीहरू मध्येमा जगन्नाथपुरी पनि एउटा मोक्षपुरी हुनुहुन्छ र जगन्नाथपुरीमा जसले चाहिँ शरीर त्याग्नुहुन्छ भने उहाँहरूले अवश्य पनि मोक्ष प्राप्त गर्नुहुन्छ, दिव्य गति प्राप्त गर्नुहुन्छ। र हाम्रा यहाँ प्रसिद्ध धर्मशास्त्रका श्लोकहरू, पुराणका श्लोकहरू उद्धृत गर्ने गरिन्छ। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैता मोक्षदायिका भनेर भनिन्छ। काहीँ अष्टपुरी भनेर पनि भनिएको छ, काहीँ सप्तपुरी भनेर भनिएको छ। र यसरी जहाँ अष्टपुरी भनेर बताइएको छ, हाम्रा यी नेपाल अधिराज्यका जो कान्तिपुरी काठमाडौँ छन् र यहाँ साक्षात परब्रह्म परमात्मा परमपुरुष भगवान शंकरजी निवास गरिबक्सेको छ पशुपति का रूपमा र त्यसैगरी जगतजननी भगवती गुहेश्वरीको रूपमा राज गरिबक्सेको छ र यी कान्तिपुरीलाई पनि मोक्षपुरीको रूपमा लिएको छ। र यसरी त्यस्ता पुरीहरू मध्ये एउटा जो पुरी जगन्नाथपुरी हुनुहुन्छ, अत्यन्त पावन पुरी हुनुहुन्छ। ब्रह्म पुराणमा बताइएको छ, विख्यातम परमम क्षेत्रम मुक्तिदम पुरुषोत्तमम। र यसरी यी पुरुषोत्तम, यिनलाई पुरुषोत्तम क्षेत्र पनि भनेर भनिन्छ, पुरुषोत्तम पुरी पनि भनिन्छ, पुरुषोत्तम क्षेत्र पनि भनिन्छ। र ती क्षेत्र अत्यन्त विख्यात क्षेत्र छन् र मुक्तिदम भनेको मुक्ति दिनेवाला ती क्षेत्र छन्। र जुन जगन्नाथपुरीमा निवास गर्नाले, जुन जगन्नाथपुरीमा भगवान जगन्नाथको दर्शन गर्नाले, सुभद्राजीको दर्शन गर्नाले, बलरामजीको दर्शन गर्नाले मोक्ष प्राप्त हुन्छ। त्यहाँ चाहिँ दिव्य भगवत प्रेम प्राप्त हुन्छ, तत्त्व ज्ञान प्राप्त हुन्छ। त त्यसले गर्दाखेरि यिनलाई चाहिँ यो मोक्षपुरी भनेर बताइएको छ, मुक्तिपुरी भनेर यी पुरीलाई बताइएको छ। र यस्ता जगन्नाथपुरीमा भगवान जगन्नाथका जो रथयात्रा हुन्छन्, ती रथयात्राको ज्यादै ठुलो महत्त्व छ। र यो रथयात्राको जो प्रचलन छ त्यो जगन्नाथपुरीबाटै प्रारम्भ भएको हो र पछि अरू ठाउँहरूमा पनि, जसो गुजराततिर पनि रथयात्रा गरिन्छन्,
भारतवर्षका भारत देशका अरू पनि विभिन्न ठाउँहरूमा रथयात्रा गरिन्छन् र त्यही क्रममा नेपालमा पनि जो रथयात्राका परम्पराहरू चलेका छन् र विशेष गरेर भगवान जगन्नाथका जो रथयात्रा छन् ती रथयात्रा गौडीय सम्प्रदायका जो वैष्णवहरू हुनुहुन्छ र उहाँहरूले त्यो रथयात्रालाई ज्यादै ठुलो महत्त्व दिनुहुन्छ र अरूले पनि रथयात्रा अरू वैष्णव सम्प्रदाय अथवा सनातनी जति पनि सनातनीहरू हुनुहुन्छ नेपालमा वैदिक धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले श्रद्धापूर्वक रथयात्रा गर्नुहुन्छ र तिनै रथयात्राको त्यो कारणले गर्दा ती रथयात्राको महत्त्वले गर्दाखेरि कृष्ण जन्माष्टमीमा पनि रथयात्राका प्रचलनहरू सुरु भए, रामनवमीमा पनि रथयात्राका प्रचलन, त्यसै गरी अरू पनि विभिन्न रथयात्राहरू र काठमाडौँमा त झन् विभिन्न समयमा जस्तो कुमार रथयात्रा जस्ता रथयात्राहरू अरू पनि रथयात्राहरू जो धेरै रथयात्राहरू यहाँ चलेका छन् र ती सबै रथयात्राको मूल भनेको जगन्नाथपुरीका रथयात्रा हुन्। जगन्नाथपुरी पुरुषोत्तम क्षेत्र हुनुहुन्छ अर्थात् सम्पूर्ण चराचरको एकमात्र जो अधिष्ठाता परब्रह्म परमात्मा भगवान होइबक्सिन्छ उहाँको नाम पुरुषोत्तम हो। गीतामा साक्षात् परमात्माले आफैले जो पुरुषोत्तम शब्दको प्रयोग गरिबक्स्यो, उत्तम पुरुषस्त्वन्यः परमात्मेतुदारितः य लोकत्रयमाविश्यः विवर्त्यव्य ईश्वरः। भगवान आज्ञा हुन्छ र क्षर र अक्षरभन्दा माथि जो पुरुषोत्तम तत्त्व छ त्यो पुरुषोत्तम तत्त्वले सारा चराचर जगतलाई व्याप्त गरेको छ। उत्तम पुरुषस्त्वन्य भनेर भगवानले आज्ञा भएको छ। उत्तम पुरुष र त्यो उत्तम पुरुष म हुँ भगवान आफ्नै परिचय दिइबक्सिन्छ र त्यसै गरी ब्रह्म पुराणहरू जस्तामा यी जो प्रसङ्गहरू आएका छन् भगवान ब्रह्माजीले ऋषिहरू महर्षिहरूलाई जो महत्त्व बताउनु भएको छ यी पुरुषोत्तम क्षेत्रको र भगवान पुरुषोत्तमको व्युत्पत्ति पनि उहाँले गर्नुभएको छ। उत्तम पुरुषो यस्मात् तस्मात् स पुरुषोत्तमः। त्यो भगवान ब्रह्माजी आज्ञा हुन्छ पुरुषोत्तमः अर्थात् उत्तम पुरुषः। भगवान उत्तम पुरुष होइबक्सिएको हुनाले ब्रह्मा शङ्कर जस्ता देवताहरूले पनि जुन भगवानका चरण धुलीलाई आफ्ना शिरमा राखेर जो आफू कृतकृत्य होइबक्सिन्छ, धन्य धन्य ठानी बक्सिन्छ आफूलाई, त्यस कारणले त्यस्ताको पनि प्रणम्य स्तुत्य वन्द्य र यसरी पूज्य होइबक्सेको हुनाले भगवानलाई पुरुषोत्तम भनिएको हो। र ती पुरुषोत्तम जो दिव्य पुरुषोत्तम क्षेत्र हुनुहुन्छ र ती पुरुषोत्तम क्षेत्रमा को यति ठुलो महत्त्व बनाउने काम र यसरी भगवानलाई त्यहाँ स्थापना गर्ने काम इन्द्रद्युम्न नाम गरेका राजाले गर्नुभएको हो। र उहाँको स्मृतिमा इन्द्रद्युम्न सर नाम गरेका तलाउ पनि छन्। इन्द्रद्युम्न सरो नाम तीर्थम यज्ञाङ्ग सम्भवम र भनिएको छ पुराणहरूमा इन्द्रद्युम्न सरो नाम इन्द्रद्युम्न नाम गरेका जुन तलाउ छन् ती यज्ञाङ्ग सम्भवम यज्ञबाट प्रकट भएका हुनाले तिनको ज्यादै ठुलो महत्त्व छ। र त्यहाँ जो वटवृक्ष हुनुहुन्छ जसलाई अक्षय वट भनेर भनिन्छ, एउटा प्रसिद्ध अक्षय वट त प्रयागमा हुनुहुन्छ तर त्यहाँ पनि जो अक्षय वट हुनुहुन्छ पुरुषोत्तम क्षेत्रमा उहाँको पनि ज्यादै ठुलो महत्त्व छ। र यसरी यस्ता यी पुरुषोत्तम तीर्थमा असार महिनामा दिव्य त्यहाँ मेला लाग्छन्, भगवानका रथयात्राका त्यहाँ चाहिँ आयोजनहरू हुने गरेका छन्। र यसरी भगवानलाई पुराणका अनुसार ब्रह्म पुराणका अनुसार भगवानलाई 7 दिनसम्म रथमा राखिन्छ। तीनैवटा दिव्य देवताहरूलाई भगवान श्रीकृष्ण, भगवान बलभद्र र त्यसै गरी उहाँहरूको बहिनी जो हुनुहुन्छ सुभद्रालाई पनि राखिन्छ र रथमा चढाएर उहाँहरूलाई जो त्यहाँ नगर परिक्रमा गरिन्छ, समुद्रसम्म लानुपर्छ भन्ने कुरा पनि त्यो पुराणमा आएको छ। र तिनै परम पावन प्रसङ्गलाई जगद्गुरु शङ्कराचार्यले अत्यन्त सुन्दर पदहरूद्वारा आफ्नो दिव्य स्तोत्रमा बताउनु भएको छ। जगन्नाथाष्टस्तोत्रमा महाम्भोदेस्तिरे कनकरुचिरे नीलशिखरे वसन् प्रासादान्त सहस बलभद्रेण बलिना सुभद्रा मध्यस्थ सकल सुरसेवा वसरदो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। आचार्य जगद्गुरु भन्नुहुन्छ
समुद्रको तटमा भगवान बलभद्रलाई साथमा लिएर त्यसै गरी सुभद्राजीलाई साथमा लिएर सकल सुर सेवा बसरदो सारा देवताहरूलाई सेवा गर्न जुन परमात्माले अवसर दिइबक्सेको छ, जुन देवताहरूको सौभाग्य बढाइबक्सेको छ, देवताहरूमाथि कृपा गरिबक्सेको छ, त्यसै गरी मनुष्यहरूमाथि पनि कृपा गरिबक्सेको छ, सारा संसारमाथि कृपा गरिबक्सेको छ। यस्तो जगन्नाथ स्वामी नयन पथगामी भवतुमे, यस्तो जगन्नाथ भगवान मेरो अगाडि प्रकट होइबक्सियोस्, अगाडि प्रकट भएर मलाई तृप्त गराइबक्सियोस्, कृतकृत्य गराइबक्सियोस्। जगद्गुरुले यसरी चाहिँ उल्लेख गर्नुभयो र रथयात्राको उल्लेख पनि जगद्गुरुले गर्नुभएको छ र भन्नुहुन्छ रथारूढो गच्छन् पथि मिलित भूदेव पटलै स्तुति प्रादुर्भाव प्रतिपदमुपाकर्ण्य सदय दया सिन्धुर्बन्धु सकल जगतां सिन्धु सुतया जगन्नाथ स्वामी नयन पथगामी भवतुमे। आचार्य भन्नुहुन्छ जुन भगवानलाई रथयात्रामा को क्रममा रथमा चढाएर घुमाइन्छ र भगवती सुभद्राजी पनि हुनुहुन्छ, भगवान बलभद्र पनि हुनुहुन्छ र यसरी भगवानलाई जब रथमा चढाएर अगाडि लान्छ सबभन्दा पहिले ब्राह्मणहरूले भगवानका दिव्य स्तुतिहरू गर्छन्। भगवान विष्णुका दिव्य स्तुतिहरू, भगवान श्रीकृष्णका दिव्य स्तुतिहरू त्यहाँ पाठ गरिरहनु भएको हुन्छ। तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततम, यस्ता दिव्य वैदिक मन्त्रहरूद्वारा र त्यसै गरी पुराणका जो दिव्य स्तुतिहरू श्लोकहरू छन्। बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवासः कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद। गीत कीर्ति यसरी ब्राह्मणहरूले अगाडि अगाडि बसेर जो दिव्य स्तुति गर्नुहुन्छ र ती स्तुतिका प्रत्येक पदहरू सुनेर जो भगवान अत्यन्त दयाले परिपूर्ण भएर उहाँहरूमाथि कृपा गरिबक्सिन्छ। स्तुति प्रादुर्भाव प्रतिपदमुपाकर्ण्य समय सदय, ती स्तुतिका प्रत्येक ती शब्दहरू सुनेर भगवान अत्यन्त करुणावान होइबक्सिन्छ। भगवानका दयाका समुद्रहरू बाहिर उछलिन थाल्छन्, प्रकट हुन थाल्छन्। दया त्यसै कारणले भगवानलाई जगद्गुरु भन्नुहुन्छ, दया सिन्धु, जो भगवान दयाको खानी होइबक्सिन्छ। सकल जगताम बन्धु, सारा संसारको जुन भगवान बन्धु होइबक्सिन्छ र यसरी सिन्धु सुतया शारदम भगवती महालक्ष्मी जसको प्रेयसी होइबक्सिन्छ, दिव्य अनपाइनी शक्ति होइबक्सिन्छ। यस्तो भगवान जगन्नाथले हामीमाथि कृपा गरिबक्सियोस्। र जगद्गुरुले यहाँ जुन एउटा शब्द राख्नु भएको छ, सकल जगताम बन्धु, भगवान सम्पूर्ण जगतको बन्धु होइबक्सिन्छ। किनभने जगन्नाथ जो रथयात्रा भगवानका हुन्छन् त्यहाँ कुनै पनि जाति वर्ग कसैको पनि त्यहाँ भेद हुँदैन। सम्पूर्ण जनताहरू त्यहाँ सम्मिलित हुन सक्छन्, चारै वर्ण सम्मिलित हुन सक्छन्, चारै आश्रम सम्मिलित हुन सक्छन् र सारा अरू जति पनि प्राणीहरू छन् ती सम्मिलित हुन सक्छन्। त्यसकारणले सकल जगताम बन्धु भनेर आचार्य शङ्कर जगद्गुरुले भन्नुभयो। त त्यसकारणले यस्तो जो परमात्मा भगवानका जो रथयात्रा त्यहाँ गरिन्छन् र यसरी ती रथयात्राको ज्यादै ठुलो महत्त्व छ। र यसरी इन्द्रद्युम्न राजाले जो त्यहाँ चाहिँ भगवानको स्थापना गर्नुभयो, बलरामजीको त्यसै गरी सुभद्राजीको, पुराणहरूले यसरी वर्णन गरेका छन्। तत कृष्णं च रामं च सुभद्रां च वरप्रदां प्रतिष्ठां कारयामासो मूर्तै भनेर बताएको छ। द्विजैसह कारयामास समूर्त द्विजैसह त भनिएको छ। यसरी ती इन्द्रद्युम्न राजाले शुभ मुहुर्तमा, अत्यन्त सुन्दर मुहुर्तमा ब्राह्मणहरूलाई अगाडि राखेर यसरी भगवान श्रीकृष्णको त्यसै गरी बलरामजीको र सुभद्राजीको प्रतिष्ठा गर्नुभएको, स्थापना गर्नुभएको हो। र यसरी भगवान जगन्नाथ त्यहाँ राज गरिबक्सेको छ। र ज्येष्ठ शुक्ल द्वादशीको दिनमा भगवानको दर्शनको ज्यादै ठुलो त्यो महत्त्व बताइएको छ। र जगन्नाथपुरीको अर्को सबभन्दा ठुलो विशेषता त्यहाँ भगवान शङ्करजीका भक्त जो पाशुपतहरू हुनुहुन्छ, शैवहरू हुनुहुन्छ र भगवान श्रीकृष्णका भक्त जो वैष्णवहरू हुनुहुन्छ उहाँहरूको एकत्व छ। उहाँहरूमा कुनै किसिमको दूरी छैन। र किनभने त्यहाँ त्यो वरदान माग्दाखेरि नि इन्द्रद्युम्न राजाले त्यो वरदान माग्नुभयो, शैवं भागवतानां च वादार्थ प्रतिषेधकं शिवस्यायतनं देवः करोमि परमं महत्। साक्षात् भगवानसँग महाराजले निवेदन गर्दाखेरि नि भन्नुभयो, हे प्रभु, हे भगवान, हजुरका यी परम पावन
चितवन क्षेत्रमा म भगवान शङ्करजीको पनि स्थापना गर्न चाहन्छु। शैवम भागवत, किनभने अन्त भगवान शङ्करजी र भगवानका विष्णुका भक्तका विषयमा कहिले कहिले विवादहरू पनि हुन्छन्, कहिले कहिले उच्चावाचका कुराहरू पनि हुन्छन्। तर जगन्नाथपुरीमा ती कुनै कुरा हुँदैनन्, किनभने महाराजले त्यतिखेरै प्रार्थना गरेर भगवानसँग निवेदन गर्नुभएको छ। र यसरी परस्परमा हे प्रभु हजुर र भगवान शङ्करजीका भक्तहरूका बिचमा जो वाद विवाद इत्यादि हुन्छन्, ती वाद विवादले रहित भएका यस्ता दिव्य स्थल म यी स्थानलाई बनाउन चाहन्छु। त्यस कारणले हे प्रभु हे भगवान शिवस्याराधनम देव करोमि परमं महत्, भगवान शङ्करजीका यहाँ चाहिँ आयतन भवन म यहाँ बनाउन चाहन्छु, मन्दिर बनाउन चाहन्छु, अत्यन्त विशाल मन्दिर बनाउन चाहन्छु। जसरी हजुरका अत्यन्त दिव्य विशाल मन्दिर छन् संसारमा प्रसिद्ध, त्यसै गरी भगवान शङ्करजीका पनि बनाउन चाहन्छु। र शिवे संस्थापिते विप्रह भ्रम संस्था मम संस्थापनम भवेत्, र भगवानले त्यो कुरालाई स्वीकार गरिबक्स्यो। भगवान जगन्नाथले र भगवानले आज्ञा भयो शिवे संस्थापिते विप्रह, यदि भगवान शङ्करजीको स्थापना भयो भने मम संस्थापन भयो, त मेरै स्थापना भएको हो। म र भगवान शङ्करजीमा कुनै किसिमको पनि भिन्नता छैन। शिवस्य हृदयं विष्णु श्री विष्णु हृदयं शिव उभयोरन्तरं नास्ति भेदकृन् नरकं व्रजेत, भगवान शङ्करजीको हृदय भगवान नारायण वैबक्षिन्छ भने भगवान नारायणको हृदय भगवान शङ्करजी वैबक्षिन्छ। उभयोरन्तरं नास्ति, दुईटा देवतामा कुनै भेद छैन। भेदकृत कसैले ठुलो सानो भन्ने भेद गर्छ भने नरकम व्रजेत, उसले नरकको बाटो सोझायो, ऊ नरकगामी भयो। त्यस कारणले महान देवता एउटै हृदय, एउटै आत्मा, एउटै मन, एउटै विचार, एउटै चिन्तन भएको हुनाले उहाँहरू एउटै वैबक्षिन्छ। त्यस कारणले यसरी जगन्नाथपुरीमा भगवान शङ्करजी र भगवान नारायणको श्रीकृष्णको ऐक्य त्यहाँ देखाइएको छ। र त्यस्ता दिव्य स्थानमा जो गुण्डिचा यात्रा भनेर जसलाई भनिन्छ, यो जो गुण्डिका यात्रा नामको अत्यन्त जो पवित्र यात्रा त्यहाँ हुन्छ। सारा देवताहरू ती गुण्डिका यात्रामा दर्शन गर्न भनेर आउनुहुन्छ। र यसरी यो 7 दिनसम्म निरन्तर त्यो ठुलो त्यहाँ उत्साहका साथ सारा त्यहाँ ती जनताहरू आउनुहुन्छ। यसरी रथ यात्रा हुन्छ र यी यात्राको ज्यादै ठुलो महत्त्व छ। र पुराणहरूमा शास्त्रहरूमा यिनको नाम गुण्डिका यात्रा भनेर लेखिएको छ, तर आजकल लोक भाषामा गुण्डिचा यात्रा भन्ने पनि प्रसिद्धि छ। र यी गुण्डिका यात्राको कति ठुलो महत्त्व रहेछ भन्ने कुरा चैतन्य महाप्रभुको जीवन प्रसङ्गबाट पनि चैतन्य महाप्रभुका जीवनीहरू पढ्दाखेरि पनि थाहा हुन्छ। किनभने त्यो गुण्डिका यात्रामा भाग लिन पाउँदाखेरि, भगवान जगन्नाथका ती रथयात्रामा भाग लिन पाउँदाखेरि चैतन्य महाप्रभुले आफूलाई धन्य धन्य ठान्नुभएको थियो, कृतकृत्य ठान्नुभएको थियो। चैतन्य चरितावलीहरूमा चैतन्यका चरित्रहरू भएका प्रत्येक ती ग्रन्थहरूमा यी गुण्डिचा यात्राको प्रसङ्ग आएको छ, जगन्नाथ रथयात्राको प्रसङ्ग आएको छ। र यसरी यी भगवान पुरुषोत्तम जहाँ राज गरिबक्सेको छ ती क्षेत्रको ठुलो महत्त्व आएको छ। त त्यस कारणले यी जो यात्रा छन्, यी जगन्नाथ रथयात्रा यी संसारका सबभन्दा पवित्र, सबभन्दा महत्त्वपूर्ण यात्रा हुन्। तत्र नाना विधर्वा बताइएको छ, वाद्यै कृष्ण नीलाम्बरम दिजाहं कृष्णम नीलाम्बरम दिजा मध्ये सुभद्राम चास्ताय, तो भनेको छ जय निश्वनैहि। त्यहाँ त्यो जगन्नाथमा भगवान श्रीकृष्ण वैबक्सियो, नीलाम्बर भनेको बलरामजी वैबक्सियो। ती बलरामजीलाई र त्यसै गरी मध्ये सुभद्राम, बिचमा सुभद्राजीलाई साथमा राखेर जो जय जयकार गरिन्छ दिव्य ध्वनिद्वारा। स्थापयन्ती तदा कृष्णम मञ्चस्थम सहलायुधम, भगवानलाई मञ्चमा राखिन्छ, रथमा राखिन्छ बलरामजी सहित। र यसै त्यो त्यतिखेरको कति ठुलो महत्त्व छ, त्यतिखेरको दर्शनको कति ठुलो महत्त्व छ, त्यतिखेर त्यो रथ तान्नुको कति ठुलो महत्त्व छ। शास्त्रेषु यत् फलं प्रोक्तं पृथिव्या परिक्रमैः दृष्टा नरो लभेत कृष्णम व्रजन्तम भनेर बताइएको छ। यसरी शास्त्रमा सारा पृथ्वीको परिक्रमा गर्दाखेरि जुन फल प्राप्त हुन्छ, यसरी भगवान रथमा राज गरिबक्सेर भगवानलाई जब समुद्रको तटतिर लगिन्छ
त्यतिखेर जसले यो दर्शन गर्नुभयो भने ती पृथ्वीको परिक्रमा गरे भन्दा पनि महान फल उहाँहरूले प्राप्त गर्नुहुन्छ। र शास्त्रहरू भन्छन् दृष्टा नरो लभेद कृष्णम नारी वा सहलायुधम तत्फलम भद्रया सार्धम व्रजन्तम दक्षिणामुखम। तो भगवान आज्ञा हुन्छ। यसरी त्यसै गरी जो भगवती सुभद्राजीलाई पनि साथमा लिएर भगवानका जो दिव्य रथ यात्रा हुन्छन् र यसरी ब्रजन्तम भगवान जब समुद्रको नजिकमा सवारी होइबक्सिन्छ त्यो दर्शन गर्दाखेरि अनन्त फल प्राप्त हुन्छ। फेरि शास्त्रहरू ती दिव्य यात्राको महत्त्व बताउँदै भन्छन् गुण्डिका मण्डपम यन्तम ए पश्यन्ति रथे स्थितम कृष्णम बलम सुभद्राम च ते यान्ति भवनम। हरे शास्त्र के भन्छन्? गुण्डिका मण्डपमा जब भगवानलाई लगिन्छ त्यतातिर प्रस्थान गराइन्छ र त्यतिखेर रथमा राज गरिबक्सेको परमात्मा भगवान श्रीकृष्ण जगन्नाथको जसले दर्शन गर्नुहुन्छ, भगवान बलरामजीको जसले दर्शन गर्नुहुन्छ, देवी सुभद्राको जसले गर्नुहुन्छ भने उहाँहरूले भवनम हरे यान्ति भगवानका दिव्य भवन अर्थात् वैकुण्ठ धाम प्राप्त गर्न कुनै गाह्रो हुँदैन। उहाँहरूले सहज रूपमा नै वैकुण्ठ धाम प्राप्त गर्न सक्नुहुन्छ। र शास्त्रहरू भन्छन् ए पश्यन्ति तदा कृष्णम सप्ताहम मण्डपे स्थित 1 हप्तासम्म मण्डपमा राज गरिबक्सेको भगवानको जसले दर्शन गर्नुहुन्छ हलिनम च बलरामजीलाई र सुभद्राजीलाई पनि विष्णुलोकम र जन्तिते उहाँहरू अवश्य पनि विष्णुलोकमा जानुहुन्छ, दिव्य गति मोक्ष प्राप्त गर्नुहुन्छ। र यसरी इन्द्रदुम्न महाराजले 1 हप्ताको यात्राको उहाँले अनुमति माग्नु भएको थियो। भगवानले 1 हप्ताको अनुमति प्रदान गरिबक्स्यो र भगवानले आज्ञा भएको छ सप्ताहम त उहाँले चाहिँ आज्ञा भएको छ भगवानले सप्ताहम सरसस्ति रे तब यात्रा भविष्यति गुण्डिका नाम यात्रा में सर्वकाम फलप्रदा। हे महाराज इन्द्रदुम्न हजुर अत्यन्त भक्त हुनुभएको हुनाले म प्रति अत्यन्त समर्पित हुनुभएको हुनाले अत्यन्त पवित्र हृदय हुनुभएको हुनाले त्यो हजुरको इच्छा मैले पुरा गरिदिएँ। 1 हप्तासम्म यसरी सरस्वती रे ती समुद्रको तटमा हजुरको यात्रा हुनेछ, तपाईको नाममा मेरो यात्रा हुनेछ र जसको नाम गुण्डिका अथवा गुण्डिचा भन्ने हुनेछ। र यात्रा मे तिमेरा ती यात्रा सर्व काम फलप्रदा सम्पूर्ण इच्छालाई पुरा गर्ने ती यात्रा हुनेछन् र ती सबैका साझा यात्रा हुनेछन्। जुनसुकै जाति वर्ण लिङ्ग आश्रम सबैका ती यात्रा हुनेछन्, कोही पनि त्यहाँबाट छुट्नु हुने छैन। र जसले ती यात्रा पुरा गर्नुहुन्छ उहाँहरूले दिव्य गति प्राप्त गर्नुहुन्छ, चाहे ती चाण्डालहरूले गरून् चाहे जसले गरून् उहाँहरूले दिव्य गति मोक्ष गति प्राप्त गर्न सक्नुहुन्छ। त त्यसकारणले ती यात्रा गर्दा ओम नमः पुरुषोत्तमाय यस्ता दिव्य मन्त्रहरूको जप गर्दै ती यात्रा गर्नुपर्छ, ती यात्रा पुरा गर्नुपर्छ। र यसरी जसले श्रद्धापूर्वक भगवान जगन्नाथका रथ यात्रामा भाग लिनुहुन्छ उहाँहरूले प्राप्त गर्न नसक्ने कुरा संसारमा कुनै पनि छैन। र जो जगन्नाथपुरीमा जान सक्नुहुन्न त्यो रथ यात्राको प्रसङ्गमा आफ्नै ठाउँहरूमा जुन सहरमा उहाँ बस्नुभएको छ अथवा जुन गाउँमा बस्नुभएको छ, जुन जनपदहरूमा उहाँ बस्नुभएको छ अथवा कुनै विदेशतिर पनि उहाँहरू बस्नुभएको छ भने पनि ती ठाउँमा यदि भगवान जगन्नाथलाई सम्झेर भगवान जगन्नाथ त्यसै गरी भगवान बलभद्र र त्यसै गरी सुभद्रा भगवतीलाई रथमा राखेर यदि त्यो रथ यात्रा गरिन्छ भने उहाँहरूले त्यो जगन्नाथ रथ यात्राको फल प्राप्त गर्नुहुन्छ। उहाँहरूमाथि भगवान अत्यन्त प्रसन्न होइबक्सिन्छ, भगवानले दिव्य कृपा गरिबक्सिन्छ। र यति ठुलो महत्त्व यी जगन्नाथ रथ यात्राको छ। र यसरी भगवान जगन्नाथ कति महान होइबक्सिन्छ। जगद्गुरु शङ्कराचार्यले आफ्नो स्तोत्रमा बारम्बार त्यहाँ ती प्रसङ्गहरू उठाउनु भएको छ। परब्रह्मा पीडः कुबलय दलोत फुल्ल नयनो निवासी नीलाद्रो नीत चरणो नन्त शिरसिहि रसानन्दो राधा सरस बपुरालिङ्गन सुखो जगन्नाथ स्वामी नयन पथगामी भव तुमे। जो परब्रह्मा पीड साक्षात् परब्रह्म होइबक्सिन्छ। आ पीड जसले आफ्ना शिरमा मुजुरका प्वाखहरूका मुकुट लगाइबक्सेको छ। कुबल दलोत फुल्ल नयन फुलेका कमल जस्ता जुन भगवानका दिव्य नेत्रहरू छन्, जुन भगवान निवासी नीलाद्रौ नीलाञ्चल पर्वतमा राज गरिबक्सेको छ। र निहित चरणो नन्त शिरसी जुन भगवानले आफ्ना पाउलाई भगवान शेषनागका शिरमा राखिबक्सेको छ।
भगवान शेषनाग जुन भगवानका चरणारविन्दलाई आफ्नो शिरमा राख्न पाएर धन्य धन्य हुनुभएको छ, कृतकृत्य हुनुभएको छ, तृप्त हुनुभएको छ। जुन भगवान रसानन्द रसको समुद्र होइबक्सिन्छ, रथको खानी होइबक्सिन्छ, राधा सरस बपुर आलिङ्गन सुख, जुन भगवानले वृन्दावनमा दिव्य लीलाहरू सम्पादन गर्दाखेरि भगवती राधिकाजीसँग जो भगवानका आश्लेषण हुन्छन्, आलिङ्गन हुन्छन्, त्यतिखेर दुईटा तत्त्व, दुईटा जो ब्रह्म तत्त्व छ, त्यो रस तत्त्व, आनन्द तत्त्व एउटै भएर आनन्दका समुद्रहरू त्यहाँ जो उछलिन थाल्छन्, समुद्रहरू त्यहाँ प्रवाहित हुन थाल्छन्, ती तरङ्गहरू प्रकट हुन थाल्छन्। यस्तो आह्लाद आनन्द के आह्लादिनी राधा, आह्लादिनी के आनन्द श्याम भनेर जसलाई बताइएको छ, जो आह्लाद र आनन्द एकै ठाउँमा प्रकट हुँदाखेरि जुन एउटा दिव्य परमानन्द प्राप्त हुन्छ, त्यस्तो परमानन्द प्रदान गर्नेवाला जो भगवान जगन्नाथ होइबक्सिन्छ, जगन्नाथ स्वामी नयन पथगामी भवतु मे, त्यस्तो भगवान जगन्नाथ मेरो आँखाको अगाडि प्रकट होइबक्स्यो भनेर जगद्गुरुले बारम्बार प्रार्थना गर्नुभयो। अरू पनि सारा विद्वानहरूले, महापुरुषहरूले प्रार्थना गर्नुभएको छ। अब ऋषि महर्षिहरूले त कति प्रार्थना गर्नुभएको छ, त्यसको त कुनै सीमा नै छैन। सारा शास्त्रले प्रतिपादन गरेको परब्रह्म परमात्मा दया मूर्ति यस्ता भगवान जगन्नाथका यी रथयात्राको दर्शन गर्न पाउनु ज्यादै ठुलो भाग्य हो, परमात्माको कृपाद्वारा नि प्राप्त हुन सक्छ। त त्यसकारणले आज तिनै परम पावन रथयात्राका प्रसङ्गमा हजुरहरूका अगाडि भगवानका यी दिव्य लीलाहरूको चिन्तन गरेर, यी लीलाहरूको प्रस्तुति गरेर म हजुरहरूको अगाडि बिदा लिन चाहन्छु। ओम नमो भगवते जगन्नाथाय, सुभद्रा बलभद्र जगन्नाथ चरण कमलेभ्यो नमः।